नमस्ते, म अन्जु सिंह, म साथी चिल्ड्रेन प्रोग्रामको कोअर्डिनेटर। हामीले यो अपर्च्युनिटी पाउँदा एकदमै राम्रो, स्पेसली हाम्रो महिला तथा बहिनीहरूको लागि एउटा गुड अपर्च्युनिटी छ। उनीहरूको लागि अगाडि फ्युचरमा उनीहरूले आफ्नो एउटा स्किल्स सिकेर के आफ्नो लागि इन्कम जेनेरेसन गर्न सक्छ। त्यो प्रोग्राम आइ एम सो ह्याप्पी। अरू हामी स्पेसली चाहिँ नि चिल्ड्रेन र युथहरूसँग पनि काम गर्छौँ। त्यो युथहरूको लागि पनि स्पेसली एकदम राम्रो छ अपर्च्युनिटी उनीहरूको लागि। अब जस्तै अब एजुकेसनको साथसाथ आफ्नो पार्ट टाइम जब गर्नमा उनीहरूले यो स्किल सिकेर केही न केही जब गर्न सक्छ उनीहरूले, होइन, आफ्नो खुट्टामा उभिएर। राम्रो अपर्च्युनिटी हो। साथीले लगभग 200जना बालबालिकासँग काम गरिरहेछ। जस्तै अब युथको मैले अघि कुरा गर्दा झन्डै हामी युथहरू जो अब अहिलेको बेकरीको ट्रेनिङ हाम्रो स्पेसली चाहिने बिएचएम पढ्ने स्टुडेन्ट्सहरूको लागि एकदम युजफुल छ, जो उनीहरूको लागि एउटा प्लस पोइन्ट भयो बेकरीको ट्रेनिङ भनेर। पढाइको साथसाथमा उनीहरूले बेकरी स्किल्स पनि सिक्न पाउने मौका पायो उनीहरूले। थ्याङ्क यू सो मच।